नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी फुल अडिटको बारेमा हेर्न जाँदैछौँ। सामान्यतया फुल अडिट भन्ने बित्तिकै धेरै व्यक्तिहरू डराउने अथवा तर्सिने गर्छन्। वास्तवमा के हो त फुल अडिट र किन फुल अडिट पर्छ, यस बारेमा सबै व्यवसायी तथा यस अन्तर्गत रहेर कार्य गर्ने सबैलाई थाहा हुनु जरुरी छ। आजको भिडियोमा विशेष गरी नयाँ तथा फ्रेसर एकाउन्टेन्ट साथीहरूलाई सहयोग होस् भन्ने उद्देश्यले बुझिने भाषामा चाहिँ यो भिडियो बनाइराखेको छु। त्यस कारणले भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। यस्तै एकाउन्टसँग रिलेटेड, एकाउन्टिङ फिल्डसँग रिलेटेड भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। तपाईँ एकाउन्टेन्ट फिल्डमा काम गर्न चाहनुहुन्छ, एकाउन्टेन्ट बन्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई हेल्प हुने भिडियोहरू हाम्रो च्यानलमा आइराख्छन्। यस कारणले गर्दाखेरि अब हेरौँ फुल अडिट भनेको के हो र यो किन गरिन्छ। फुल अडिटलाई नेपालीबाट चाहिँ पूर्ण कर परीक्षण भनेर भनिन्छ। यो व्यवसायी अथवा फर्महरूले पेस गरेको आय विवरण ठिक छ कि छैन, सही छ कि छैन भनेर जाँच गर्ने एउटा प्रक्रिया हो। कुनै पनि व्यवसायी अथवा फर्मले तिर्नुपर्ने जति करहरू तिरेको छ कि छैन करको जाँच पनि भनेर चाहिँ बुझ्न सकिन्छ। कुनै पनि करदाताले पेस गरेको आय विवरण तबसम्म प्रमाणित भएको मानिँदैन जबसम्म कर कार्यालयले यसको परीक्षण गर्दैन, किनकि करदाताले पेस गरेको आय विवरण एकतर्फी रूपमा चाहिँ पेस गरेको हुन्छ, त्यसमा कर कार्यालयको चाहिँ कुनै पनि हात हुँदैन। कर कार्यालयले चाहिँ नियमअनुसार कर विवरण करको हिसाब गरेर विवरण आफै पेस गर्नु भनेर भन्छ र कर समयमै तिर्नु भनेर चाहिँ भन्छ र करदाताले सोही अनुसार नै करको परीक्षण गरी करको हिसाब गरेर चाहिँ कर तिर्नुपर्ने हुन्छ, आय विवरण पेस गर्नुपर्ने हुन्छ र कर तिर्नुपर्ने हुन्छ। तर कतिपय करदाताहरूले चाहिँ बुझाएको विवरणहरू चाहिँ ठिक नहुनसक्छ, गल्ती भएको पनि हुनसक्छ र कतिपय करदाताहरूले चाहिँ नियतवश कर छलेको हुनसक्छन्। कतिले चाहिँ करको हिसाब गर्दाखेरि गल्ती भएको कारणले गर्दाखेरि चाहिँ कर तिर्नुपर्ने नदेखिएर कर नतिरेको हुनसक्छन्। त्यस कारणले चाहिँ कर कार्यालयले चाहिँ त्यो कुराको चाहिँ कर परीक्षण गर्छ, त्यो कुराको चाहिँ जाँच गर्छ, त्यसलाई नै कर परीक्षण भनेर भन्ने हो। त्यसैले यदि तपाईँले चाहिँ तपाईँको फर्मको सही किसिमले करको हिसाब गर्नुभएको छ, सही किसिमले त्यसको प्रमाणहरू चाहिँ तपाईँले राख्नुभएको छ भनेदेखि चाहिँ तपाईँले डराउनु पर्ने कुनै पनि अवस्था हुँदैन। कर परीक्षण हुँदाखेरि के माग गरिएको छ ती कुराहरू चाहिँ उपलब्ध गराउन सक्यो भनेदेखि तपाईँको कर परीक्षण सहजै टुङ्गिन्छ। तर जति पनि माग गरिएका कागजातहरू छ, प्रमाणहरू छ, ती कुराहरू चाहिँ तपाईँले ठिकसँग उपलब्ध गराउन सक्नु भएन, माग गरेको कुराहरू तपाईँसँग छैन भनेदेखि, उपलब्ध गराउनु सक्नु भएन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले समस्या हुन जान्छ। जति पनि कर परीक्षणबाट कर तिर्नुपर्ने देखिन्छ ती करहरू चाहिँ तपाईँलाई तिर्न लगाउँछ र साथसाथमा त्यो करहरू नतिरे बापत तपाईँलाई चाहिँ फाइन पनि तिर्न लगाउँछ। त्यस कारणले अडिट गराउँदाको तपाईँको जति पनि कागज पत्रहरू छ, जति पनि प्रमाणहरू छ, त्यसलाई सुरक्षित राख्नुपर्छ र तपाईँले माग गरिएको बेलामा सम्पूर्ण प्रमाणहरू चाहिँ कागजातहरू चाहिँ तपाईँले पेस गर्नुभयो भने चाहिँ तपाईँलाई केही पनि समस्या हुँदैन। सामान्यतया सानो सानो करदाताहरूलाई चाहिँ कर परीक्षण प्रायः जस्तोको परिराखेको हुँदैन, तर ठुल्ठुला करदाताहरूलाई चाहिँ फुल अडिट परिरहेको हुन्छ, कर परीक्षण परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ठुला ठुला करदाताहरूले चाहिँ सबै कुराहरू चाहिँ डकुमेन्टहरूलाई सुरक्षित राख्नै पर्ने हुन्छ, किनभने प्रायः जस्तो कर परीक्षण पर्छ। र फुल अडिट पर्ने मुख्य कारण भनेको चाहिँ मिसम्याच हो। किन भन्दाखेरि करदाताले भरेको अनुसूची 13 चाहिँ यदि गल्ती भएमा मिसम्याच पर्न आउँछ। कस्तो हुन्छ भन्दाखेरि यदि खरिदकर्ता र बिक्रीकर्ता दुवैले बुझाएको अनुसूची 13 चाहिँ फरक फरक देखियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ मिसम्याच भएको भनिन्छ। जस्तो फर्म एले चाहिँ फर्म बीबाट माल सामान खरिद गर्छ भनेदेखि चाहिँ फर्म ए र फर्म बी दुवैले आफ्नो कारोबार बुझाउँदाखेरि चाहिँ अनुसूची 13 भर्दाखेरि चाहिँ एउटै हुनुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ मिसम्याच हुनबाट चाहिँ जोगिनको लागि चाहिँ एकाउन्ट कन्फर्मेसन अनिवार्य रूपमा गराउन जरुरी हुन्छ।
हुन्छ, आजको भिडियोमा यति नै। फुल अडिटको बारेमा मैले केही जानकारीहरू चाहिँ तपाईँहरूमा सेयर गरेँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला। हुन्छ, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ।